नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म यात्री छिदाल। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। पन्ड्स ब्राइट ब्युटी। सरकारद्वारा पेट्रोलमा प्रति लिटर 21 र डिजल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपैयाँले वृद्धि। मूल्य वृद्धिको विरुद्धमा विभिन्न ठाउँमा प्रदर्शन। राप्रपाद्वारा निगमसँग मूल्य वृद्धिको कारण माग। झापाको रतुवा खोला र सङ्खुवा सभाको चिचिलामा बाढी आउँदा 23 परिवार विस्थापित, 25 घर डुबानमा। भीषण वर्षाका कारण भारत र बङ्गलादेशको जनजीवन प्रभावित, 59 जनाको ज्यान गयो। फिलिपिन्सका राष्ट्रपति डुटेर्टेकी छोरी उपराष्ट्रपतिमा निर्वाचित। र मलेसियामा जारी एसएससी महिला T20 च्याम्पियनसिपमा लगातार तेस्रो जितसहित नेपाल सेमिफाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौँ। राष्ट्रिय समाचारबाट। सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। डिजल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपैयाँ र पेट्रोलमा प्रति लिटर 21 रुपैयाँले मूल्य वृद्धि भएको छ। बढेको मूल्य गैर राति 12 बजेदेखि लागू भएको नेपाल आयल निगमले जनाएको छ। यससँगै 1 लिटर पेट्रोलको मूल्य 179 रुपैयाँ पुगेको छ। त्यसैगरी 1 लिटर डिजल र मट्टीतेलको 192 रुपैयाँ तिर्नुपर्ने भएको छ। निगमले हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपैयाँले बढाएर 185 रुपैयाँ प्रति लिटर पुर्याएको छ। हवाई इन्धनको बाह्यतर्फ भने 100 अमेरिकी डलरले मूल्य वृद्धि गरिएको छ। खाना पकाउने ग्यासको मूल्य भने नबढाइएको निगमले जनाएको छ। यसैबीच पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै विभिन्न ठाउँमा प्रदर्शन भएको छ। नेकपा एमाले निकट अनेरा शिविरले आज बुटवल, विराटनगर लगायतका शहरमा प्रदर्शन गरेको हो। बुटवल बहुमुखी क्याम्पस अगाडि सडकमा जम्मा भएका विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै ट्रायल बालेर सडक अवरुद्ध गरेका छन्। त्यस्तै विराटनगरमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै यातायात व्यवसायी र मजदुरले चक्का जाम गरेका छन्। सोमबार आज बिहान विराटनगरको राजवंशी चोकमा सवारी साधन तिर्साएर उनीहरूले यातायात अवरुद्ध गरेका हुन्। यदि सरकारले मूल्य वृद्धि फिर्ता नलिए त्यसै पर आन्दोलन गर्ने यातायात व्यवसायीहरूले चेतावनी दिएका छन्। यसैबीच पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि भएपछि ठाउँ ठाउँमा यसको विरोध सुरु भएको छ। विराटनगर, रूपन्देही लगायतका ठाउँमा विरोध प्रदर्शन भएको छ भने मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै बुटवलमा एमाले निकट अनेरा शिविरले प्रदर्शन गरेको छ। उनीहरूले केही बेर अगाडि गाडीको आवागमन समेत रोकेको प्रहरीले जनाएको छ। त्यस्तै यातायात व्यवसायले पेट्रोलियम पदार्थभित्र
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा विराटनगरमा चक्काजाम गरेका छन्। सरकारले गए रातिदेखि लागू हुने गरी मूल्य वृद्धि बढाएपछि यसको चौतर्फी विरोध भएको छ। भाउ घटाएर नागरिकलाई राहत दिन दबाव बढेको छ। सामाजिक सञ्जालमा मूल्य वृद्धिको विरोध गर्दै इन्धनमा भारी वृद्धि हुँदा गाडी भाडादेखि बजार मूल्यसम्म आकाशिनी भएकाले यसतर्फ ध्यान दिन सबैले सरकारलाई आग्रह गरेका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको कारण माग गरेको छ। नेपाल आयल निगमलाई पत्र बुझाउँदै राप्रपाले मूल्य वृद्धिसँग सम्बन्धित 7वटा प्रश्नको जवाब माग गरेको छ। राप्रपाले नेपालका अति विशिष्ट व्यक्तिहरूलाई वार्षिक रूपमा उपलब्ध गराउने इन्धनको परिमाण, आयल निगमका कर्मचारीले पाउने बोनस के कति हो त्यसबारे जानकारी दिन भनेको छ। त्यस्तै पेट्रोल, डिजल र मट्टी तेलको कच्चा पदार्थको मूल्य, त्यसको प्रशोधनमा लाग्ने खर्च, सरकारले तिर्नुपर्ने कर, ढुवानीमा लाग्ने भाडा सहितको विवरण माग गरिएको राप्रपाले जनाएको छ। झापाको रतुवा खोलामा अविरल वर्षापछि आएको बाढीले जमिन कटान गर्दा 13 परिवार विस्थापित भएका छन् भने 25 घर डुबानमा परेका छन्। दमक नगरपालिका साथ रेड क्रस भवन पछाडिको खोला किनारमा नजिक रहेको बस्तीमा बाढीले कटान गर्दा 13 परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब परीक्षक वसन्त पाठकले जानकारी दिनुभयो। उनीहरूको घरमा क्षति पुगेकाले नेपाल प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा उद्धार गरी सुरक्षित ठाउँ र आफन्तको घरमा सारिएको प्रहरी प्रवक्ता पाठकले जानकारी दिनुभयो। यस्तै रतुवा खोलामा आएको बाढीकै कारण गौरदह नगरपालिका 6 मा रहेको टुवा बस्तीमा पानी पसेको छ। त्यहाँका 25 घर डुबानमा परेका छन्। बस्तीमा झन्डै 2 फिट पानी पसे पनि अन्य क्षति नभएको, पानीको सतह बिस्तारै घट्ने क्रम रहेको प्रहरीले जनाएको छ। यसैबीच लगातार परेको वर्षाका कारण शङ्खुशोभाको चिचिला गाउँपालिका भित्रका विभिन्न ठाउँमा भएको पहिरोबाट 10 परिवार विस्थापित भएका छन्। गाउँपालिका भित्रका वडा नम्बर 1 मा 6 घर र वडा नम्बर 3 मा 4 घर पहिरोबाट विस्थापित भएका हुन्। पहिरोबाट विस्थापित भएकाहरूलाई आफन्तको घर र सामुदायिक भवनहरूमा राखिएको गाउँपालिकाका अध्यक्ष शेर्पाले बताउनु भएको छ। पालिकाभित्रका अन्य ठाउँहरूमा समेत पहिरोको जोखिम बढेको छ भने क्षतिको अनुगमन भइरहेको अध्यक्ष शेर्पाको भनाइ छ। रुकुमपश्चिममा भिरबाट लडेर 17 वर्षीय एक किशोरीको ज्यान गएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 रुघाकी अस्मिता चन्दको घर नजिकैको भिरबाट लडेर ज्यान गएको हो। अस्मिता आइतबार रुगातली गाउँको दिव्य छु स्कुल नजिकैको भिरबाट लडेकी हुन्। त्रिभुवन जनता माध्यमिक विद्यालय मुसिकोट खलङ्गामा कक्षा 11 मा अध्ययनरत अस्मिता घरमा जम्मा भएको फोहोर फाल्न गएका बेला चिप्लिएर लडेकी उनको परिवारले जनाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समन्वय समितिले निर्माण आयोजनाको काम रोक्नुपर्ने भन्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नदेखिएको ठहर गरेको छ। आइतबार समितिले पारित गरेको वार्षिक प्रतिवेदन 2079 मा यस्तो ठहर गरिएको हो। नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्रलाई सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा धेरै ठूलो लगानीका साथ अगाडि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने निर्णय कुनै पनि दृष्टिबाट उचित देखिन प्रतिवेदनमा उल्लेख रहेको छ। निजगढ विमानस्थलको निर्माण रोक्दा बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रायोजनका लागि भइसकेको अरबौं रुपैयाँको खर्चलाई निरर्थक तुलाउँदा झनै धक्का लाग्न सक्ने समितिको निचोड रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसट्रीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टील FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes,
Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. सरकारद्वारा पेट्रोलमा प्रति लिटर 21 र डिजल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँले वृद्धि। मूल्य वृद्धिको विरोधमा विभिन्न ठाउँमा प्रदर्शन। राप्रपाद्वारा निगमसँग मूल्य वृद्धिको कारण माग। झापाको रथुवा खोला र सङ्खुवा सभाको चिचिलामा बाढी आउँदा 23 परिवार विस्थापित, 25 घर डुबानमा। भीषण वर्षाका कारण भारत र बङ्गलादेशको जनजीवन प्रभावित, 59 जनाको ज्यान गयो। फिलिपिन्सका राष्ट्रपति डुटेर्टेकी छोरी उपराष्ट्रपतिमा निर्वाचित। र मलेसियामा जारी एसिसी महिला टी20 च्याम्पियनसिपमा लगातार तेस्रो जितसहित नेपाल सेमिफाइनलमा प्रवेश। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन र आसपासका क्षेत्रमा भरपर्दो विद्युत सेवा प्रदान गर्ने लक्ष्यका साथ सुरु भएको नयाँ भरतपुर 220/132 किलोभोल्ट केबी सब स्टेशनको निर्माण करिब 80% सकिएको छ। भरतपुर महानगरपालिका 11 अटारीमा निर्माणाधीन सब स्टेशन निर्माण 2 महिनाभित्रमा सम्पन्न गरी सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। मर्स्याङ्दी करिडोर 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गतका निर्माणाधीन सब स्टेशनको मुख्य सिभिल संरचनाको काम अन्तिम चरणमा रहेको छ। ग्यास इन्सुलेटेड सब स्टेशन GIS प्रविधिमा आधारित सब स्टेशनका अधिकांश उपकरण निर्माण स्थलमा ल्याइसकिएको छ। अब ती उपकरणको जडान मात्र गर्न बाँकी छ। सब स्टेशनमा 16 160 MVA क्षमताका 2वटा पावर ट्रान्सफर्मर रहनेछन्। पावर ट्रान्सफर्मर राख्ने सिभिल संरचना निर्माण भइसकेको छ भने ट्रान्सफर्मर जडान गर्न बाँकी नै रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सब स्टेशन निर्माण स्थलको भ्रमण गरी 2 महिनाभित्र काम सम्पन्न गर्न आग्रह गर्नु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले 15 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र बिक्री गर्ने भएको छ। केन्द्रीय बैंकले आज एक सूचना प्रकाशित गर्दै 5 वर्षीय अवधिका लागि विकास ऋण पत्र बिक्री हुन लागेको जानकारी दिएको हो। बोलको प्रक्रियाबाट ब्याज दर निर्धारण हुने
ऋणपत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। ऋणपत्रको धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण समेत लिन सकिनेछ। इच्छुक खरिदकर्ता अप्रतिस्पर्धामा पनि सहभागी हुन सक्नेछन्। प्रतिस्पर्धीले निष्कासित रकमको 85% अर्थात् 12 अर्ब 75 करोड रुपैयाँ र अप्रतिस्पर्धीले 15% अर्थात् 2 अर्ब 25 करोड रुपैयाँ बराबरको ऋणपत्र खरिद गर्न सक्नेछन्। खरिदकर्ताले घटीमा 50,000 रुपैयाँ र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000 रुपैयाँले भाग गर्दा निशेष भाग जाने अङ्क बराबर खरिद गर्न पाउनेछन्। ऋणपत्रको दोस्रो बजार कारोबार नेपाल स्टक एक्सचेन्ज लिमिटेड मार्फत हुने सूचनामा उल्लेख गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भीषण वर्षाका कारण भारत र बङ्गलादेशको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरो तथा चट्टानमा परेर 59 जनाको ज्यान गएको छ। बाढी पहिरोमा फँसेका कैयौं व्यक्तिहरू रहेका छन् भने बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने जनाइएको छ। त्यहाँको मौसम विभागले अझै केही दिन भीषण वर्षाको चेतावनी दिएको बीबीसीले जनाएको छ। बङ्गलादेशमा सरकारी अधिकारीहरूले अहिलेको बाढी सन् 2004 पछिकै सबैभन्दा ठूलो भएको बताएका छन्। त्यस्तै भारतको मौसम विभागले केरला, मुम्बई, बिहार, झारखण्ड, पश्चिम बङ्गाल, ओडिसा लगायत क्षेत्रमा आज पनि ठूलो वर्षाको चेतावनी दिएको छ। यसैबीच फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटेर्टेकी छोरी उपराष्ट्रपतिमा चुनिएकी छिन्। राष्ट्रपतिका छोरी सारा डुटेर्टेले उपराष्ट्रपतिको शपथ ग्रहण गर्दै फिलिपिन्सलाई एकताबद्ध बनाउने प्रतिबद्धता जनाउनु भएको छ। 44 वर्षकी साराले एक दशक पहिले डिभाओ शहरमा मेयरको जिम्मेवारी सम्हाल्नु भएको थियो। उपराष्ट्रपति साराको आउँदो 30 तारिकदेखि कार्यकाल सुरु हुनेछ। राष्ट्रपति रोड्रिगोको कार्यकाल सकिने लागेको छ। फिलिपिन्समा राष्ट्रपतिको कार्यकाल 6 वर्षको हुने गर्दछ। रोड्रिगो सन् 2016 मा राष्ट्रपति बन्नु भएको थियो। कालिका समाचारमा अब खेल समाचार। मलेसियामा जारी एसीसी महिला टी20 च्याम्पियनसिप अन्तर्गत नेपालले बहराइनलाई 8 विकेटले पराजित गर्दै लगातार तेस्रो जित निकालेको छ। यो जितसँगै नेपाली समूह बीबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा स्थान पक्का गरेको छ। मलेसिया स्थित किनरारा क्रिकेट मैदानमा टस जितेर फिल्डिङ गरेको नेपालका बलर कविता कुवर, अस्मिना कर्मचारी र सबनम राईले समान 2 विकेट लिँदै बहराइनलाई 14 रनमै समेटेपछि नेपालले सहजित निकालेको हो। बहराइनले दिएको 15 रनको लक्ष्य नेपालले 3.4 ओभरमा 2 विकेट पुरा गरेको हो। वर्षाका कारण 7 ओभरमा घटाइएको खेलमा बहराइनले निर्धारित 7 ओभरमा 6 विकेट गुमाउँदै जम्मा 14 रन बनाएको थियो। 15 रनको लक्ष्य भेटाउने क्रममा नेपालकी सीता राणा मगरले 4 रन, कविता जोशीले 3 रन बनाए भने नेपालले अतिरिक्त 8 रन पाएको थियो। बहराइनका लागि पवित्रा सेठी र भिलिन्सा बब्रोजाले समान 1-1 विकेट लिए। टस हारेर ब्याटिङको निम्तो पाएको बहराइन 14 रनमा अल आउट भएको थियो। बहराइनका लागि इसारा सुहुनले सर्वाधिक 6 रन बनाएकी थिइन् भने शशिका प्रकाश र स्ट्रक्सिका प्रकाश सोही र प्रजना जगदीशा खाता नखोली शून्यमा अवजित रहिन्। यसअघि नेपालले पहिलो खेलमा भुटानलाई 50 रन र दोस्रो खेलमा कुवेतलाई 25 रनले हराएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा जय स्टील FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty.
पेट्रोलमा प्रति लिटर 21 र डिजल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँले वृद्धि। मूल्य वृद्धिको विरुद्धमा विभिन्न ठाउँमा प्रदर्शन। राप्रपाद्वारा निगमसँग मूल्य वृद्धिको कारण माग। झापाको रतुवा खोला र सङ्खुवासभाको चिचिलामा बाढी आउँदा 23 परिवार विस्थापित, 25 घर डुबानमा। भीषण वर्षाका कारण भारत र बङ्गलादेशको जनजीवन प्रभावित, 59 जनाको ज्यान गयो। फिलिपिन्सका राष्ट्रपति डुटेर्टे किशोरी उपराष्ट्रपतिमा निर्वाचित। र मलेसियामा जारी एसिसी महिला टी20 च्याम्पियनसिपमा लगातार तेस्रो जितसहित नेपाल सेमी फाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म यात्री छिदाल बिदा हुन्छु। नमस्कार।